श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबा आमा र दाजु भाइ दिदी बहिनीहरू, इष्ट मित्र आफन्त कुटुम्ब परिवारमा मेरो हृदयका बारेमा नमन टक्राउन चाहन्छु। 33 कोटि देवता र कुलपित्री थानी मानी देवी देवता इष्टदेव अष्टनागुरीले सदा यहाँहरूको रक्षा र कल्याण गरून्। आज म सन् 2025 को साल अलिकति छिटै नै अब प्रारम्भ हुँदैछ र मेष राशिको भविष्यवाणी मैले लिएको छु। 2025 को लागि कस्तो रहन्छ समग्रमा सर्टकटमा यो भिडियो रहनेछ। सबैजनाले सेयर लाइक कमेन्ट गरेर अगाडि बढिदिनु होला र तपाईँको लागि यो वर्ष घर गाडी जग्गा जमिन भूमि देश विदेश लभ लाइफ प्रेम जीवन वैवाहिक जीवन सन्तान शिक्षा अनलाइन डिजिटल मार्केटहरू यसै गरी आफ्नो कुनै पनि गृहस्थी जीवनहरू भूमि भवनहरू मेष राशिका लागि शिक्षाहरू स्वास्थ्यको बारेमा समग्रमा एउटा सर्टकटमा मैले सानो भिडियो लिएर उपस्थित भएको छु। सबैजनाले सेयर गरेर लाइक गरेर कमेन्ट गरेर अगाडि बढिदिनु होला र कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो पनि जानकारी दिन म अनुरोध गर्दछु। सबैको जय होस्, उन्नति होस्, प्रगति होस् र नयाँ साल 2025 को हार्दिक मङ्गलमय शुभकामना छ। आउनुहोस् हामीले सर्टकटमा मुख्य मुख्य कुरालाई मैले समेटेको छु। मेष राशिको व्यक्ति हुनुहुन्छ भने मेष राशिलाई अब 2025 साढे सतीको दशा पनि प्रारम्भ हुँदैछ। मेष राशिको व्यक्तिहरू हुनुहुन्छ भने यसमध्ये तपाईँको लागि जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ 2025 तपाईँको लागि घर गाडी जग्गा जमिन भूमिदेखि लिएर प्रत्येक क्षेत्रमा राम्रो नराम्रो कस्तो छ के गर्दा राम्रो हुन्छ कसरी अगाडि बढ्न सक्नुहुन्छ आदि सम्पूर्ण जानकारीहरू मैले लिइसकेको छु। किनकि यो भिडियो निकै महत्त्वपूर्ण छ, सबैजनाले सेयर गरिदिनु होला, लाइक गरिदिनु होला र तपाईँको लागि हामीले यसमा यो वर्षभरि सबैभन्दा पहिला मैले स्वास्थ्य शिक्षा व्यापार जागिर आर्थिक पक्ष प्रेम विवाह दाम्पत्य जीवन घर परिवार जग्गा सवारी साधन आदिका लागि निम्ति तपाईँको यो वर्ष कस्तो समय छ अब साढे सतीको दशा पनि लाग्नेछ र यी सम्पूर्ण कुरा थाहा पाउनका लागि तपाईँले जान्नका लागि हाम्रो युट्युब च्यानललाई सेयर लाइक कमेन्ट सब्सक्राइब गरिदिनुहोस्। यो वर्षमा ग्रहको गोचरका आधारमा केही उपायहरू पनि मैले तपाईँलाई बताउनेछु जसलाई अप्नाएर तपाईँले ती समस्याबाट मुक्ति पाउन सक्नुहुन्छ। शनिदेवको साढे सतीको दशाबाट मुक्ति पाउनका लागि केही विषयहरू पनि म बताउनेछु, त्यसबाट पनि तपाईँको लागि धेरै सफलता प्राप्त गर्न सक्नुहुन्छ। र मैले अब समग्रमा लिइसकेको छु मेष राशिको। पहिला हामीले स्वास्थ्यको बारेमा चर्चा गर्नेछौँ निकै सर्टकटमा। र यदि तपाईँ मेष राशिको हुनुहुन्छ, मेष राशिका व्यक्तिहरूलाई 2025 को जुन भविष्यवाणी छ यसमा स्वास्थ्यमा अलिकति उतार चढावहरू आउनेछन्। स्वास्थ्य केही कमजोर रहन सक्छ, खानपिनमा सुधार गर्नुपर्नेछ, स्वास्थ्यमा अलिकति योगा ध्यान मेडिटेसन गरेर अगाडि बढ्नुपर्ने हुन्छ। 2025 को लागि मेष राशिमा तपाईँको लागि सुरुवातदेखि नै मार्च महिनासम्म शनि तपाईँको लाभ घरमा रहनेछन्। त्यसपछिको समयमा तपाईँको दोस्रो घरमा गएर तपाईँलाई साढे सतीको दशा लाग्नेछ, जसका कारणले तपाईँको यहाँ पहिलो घरमा र तपाईँको लागि तेस्रो घरमा शनिको पूर्ण दृष्टि रहनेछ सुरुवात मार्च महिनासम्म। अनि त्यसपछि चाहिँ फेरि तपाईँको द्वितीय भावमा सुखेशमा आदि गरेर यसरी तपाईँको लागि चाहिँ शनिको दृष्टि रहनेछ र साढे दशीको दशा प्रारम्भ हुनेछ। त्यस कारणले गर्दा सुरुवातको मार्च महिनासम्ममा तपाईँलाई धेरै राम्रो अनुकूल रहनेछ, उन्नति प्रगति सुख शान्ति समृद्धिहरू प्राप्ति हुनेछन्। विदेशबाट स्वदेशबाट अनेक ठाउँबाट धन लाभको योग बन्नेछ। त्यसपछि शनि 12 औँ घरमा जब प्रवेश गर्नेछन् चन्द्र राशिबाट तपाईँको साढे सतीको अवस्था सिर्जना हुनेछ। जब मीन राशिमा शनिको प्रवेश हुनेछ 2025 मार्च 29 तारिकबाट, यसका साथसाथै तपाईँलाई अनेक प्रकारका स्वास्थ्यका समस्या मानसिक तनावहरू अनेक प्रकारका रोगहरू एक्सिडेन्टहरू दुर्घटनाहरू भयहरू अनेक प्रकारका तनावहरू हुन सक्छन्। त्यस कारणले पूर्ण आफ्नो स्वास्थ्यको ख्याल गर्नुपर्छ, सकेसम्म तनावमुक्त रहने कोसिस गर्नुपर्छ, खानपिन सुधार गर्नुपर्छ, निद्रा पुरा लिनुपर्ने हुन्छ, स्वास्थ्यमा अनुसार दौडधुप अत्यन्त परिश्रम गर्नुपर्ने योगहरू हुन सक्छन् र अनेक प्रकारका कष्टहरू तपाईँका जीवनमा आउन सक्छन्। अब सन् 2025 को लागि शिक्षाको क्षेत्रमा मेष राशिका व्यक्तिलाई केही औषधभन्दा केही राम्रो हुनसक्छ। अर्कोतर्फ यदि तपाईँ मेष राशिको व्यक्ति हुनुहुन्छ भने स्वास्थ्य पूर्णता अनुकूल बनाएर तपाईँ शिक्षालाई राम्रो बनाउन सक्नुहुन्छ। यदि स्वास्थ्य बिग्रियो भने पढाइ बिग्रन सक्छ, त्यस कारणले सम्पूर्ण साथ अध्ययन गर्नुपर्छ, तपाईँले निकै सङ्घर्ष गरेर गर्नुपर्छ। यसको नतिजा राम्रो हुनका लागि तपाईँले लगातार आफ्नो पढाइलाई प्राथमिकता दिनु पर्यो। देवगुरु बृहस्पति उच्च शिक्षाका कारक रहेका कारणले तपाईँको 2025 मे महिनामा तपाईँको केही अलिकति राम्रो भएर उन्नति भएर प्रगति भएर यसवादीमा शिक्षा क्षेत्रमा राम्रो तपाईँले अङ्कहरू ल्याउन सक्नुहुन्छ। यसबाट तपाईँको घरबाट पर जानेहरू विदेश यात्रा गर्न चाहनेहरूका लागि समय राम्रो रहनेछ र टुर एवं ट्राभल सम्बन्धी शिक्षाका लागि अत्यन्त उत्तम रहनेछ। टेलिकम कम्युनिकेसन आदि विषय डक्टर आइटी इन्जिनियर पढ्ने साइन्स लिएर पढ्ने विद्यार्थीले निकै राम्रो नतिजा हासिल गर्न सक्नुहुन्छ। विद्यार्थीहरूलाई अलिकति मेहनत चाहिँ 2025 को वर्षमा गर्नुपर्ने योगहरू बढी देखिएका छन्।
अब यो समयमा मेष राशिका व्यक्तिहरूका लागि व्यापार व्यवसायका क्षेत्रबाट हेर्ने हो भने तपाईँको लागि मध्यम फलको प्राप्ति हुनेछ। मार्चसम्म निकै राम्रो रहनेछ। मार्च पछि पछिको समयमा साढे सतीको दशका कारणले तपाईँलाई अनेक प्रकारका समस्याहरू आउन सक्छन्। कारोबारमा केही नाफा भए तापनि शनिका कारणले सही कर्मबाट कमाएको धनमाल र बचत हुनेछ। आफ्नो मेहनत अनुसार व्यापार व्यवसायलाई सही शिक्षा दिन सकिने। मार्च महिना पछि बाह्रौँ भावमा शनिको जब यो गोचर चल्नेछ, व्यक्तिलाई अनेक प्रकारको कठिनाई, धनहानि, सङ्कट, जन्मस्थानबाट टाढा जानुपर्ने, व्यापार व्यवसायलाई लिएर यात्रा गर्नुपर्ने, अझै तपाईँको लागि सन्तोषजनक नतिजाहरू प्राप्त गर्न निकै सङ्घर्ष गर्नुपर्नेछ। वैदेशिक व्यापार या गर्ने र वैदेशिक कम्पनीसँग अवैध रहने व्यक्तिहरूका लागि, सम्बन्ध राख्ने व्यक्तिहरूका लागि नजिदा केही राम्रो हुनसक्ने र केही कठिनाईको सामना गर्नुपर्ने हुन्छ। 2025 लागि रोजगारीको अवसर हेर्ने भने मेष राशिका व्यक्तिहरूलाई दृष्टिकोणबाट यो वर्षको सुरुवातदेखि नै 5 मार्चसम्मको अपेक्षा राम्रो भए पनि जागिर पेसा व्यापार व्यवसायमा एकै समयमा पछिको समयले केही कठिनाई निम्ताउन सक्छ। र अब त्यसपछि चाहिँ जब शनिको साढे क्षतिको प्रारम्भ हुनेछ, राहु अनुकूल गोचर तुलनात्मक रूपमा तपाईँलाई केही राम्रो राहुले दिन सक्छ। शनिको कारणले तपाईँलाई समस्या बढाउन सक्छ। निकै मेहनत गर्नुपर्छ। घुमाई फिर तपाईँलाई विभिन्न बाधाहरूमा पर्न सक्छ। सङ्घर्ष गर्नुपर्छ, परिश्रम गर्नुपर्छ। जीवनमा निकै कठिनाईको सामना तपाईँले गर्नुपर्ने अवस्था 2025 शनिले देखाउँछ। टुर, ट्राभल, कोरियर सेवा, दूरसञ्चार, बिजुलीसँग सम्बन्धित इलेक्ट्रिक जति पनि छन्, यस व्यक्तिसँग केही राम्रो नतिजा व्यापार रोजगारीका क्षेत्रमा तपाईँलाई देखाउँछ ग्रहले। र कडा मिहिनेत र सङ्घर्ष गर्नुपर्ने देखिन्छ। सन् 2025 लागि मेष राशिका व्यक्तिलाई आर्थिक पक्षको कुरा गर्ने भने तपाईँको लागि औसतभन्दा केही आर्थिक क्षेत्रमा मार्च महिनासम्ममा तपाईँले देश विदेश भाकेजेटा लटरी पैतृक सम्पत्ति यो वर्षको प्रारम्भदेखि अत्यन्त उत्तम छ मार्चसम्ममा। त्यसपछि चाहिँ तब देवगुरु बृहस्पति धन गृह भावमा उपस्थित हुँदा तपाईँलाई राम्रो नतिजा पनि दिनेछन्। जब देवगुरु बृहस्पति मे महिनाबाट तपाईँको लागि पराक्रम भावमा प्रवेश गर्नेछन्, त्यस्तो अवस्थामा तपाईँलाई जब देवगुरु बृहस्पति तेस्रो भावमा आउँदाखेरि तपाईँलाई यात्रा धर्मसँग बृहस्पति तपाईँको दोस्रो भावबाट तपाईँको यसको प्रभावले महिनासम्म अत्यन्त राम्रो रहने भयो। अनि तेस्रो भावमा जब आउनेछन् त्यसो तपाईँलाई लाभको सिर्जना देवगुरु बृहस्पतिले अनेक प्रकारको धनको विषयमा चाहिँ तपाईँलाई कमी नरहने देखिन्छ। 2025 भरि तपाईँलाई अनि ठुलो धन सम्पत्तिहरू लाभ गर्न सक्ने, बचत गर्न सक्ने, केही कमजोर अवस्था भए पनि आमदानीका दृष्टिकोणबाट धेरै राम्रो रहने सम्भावना छ। मेहनतको फल अनुसार तपाईँले अवश्य नै प्राप्त गर्न सक्नुहुन्छ। 2025 लागि प्रेम जीवनसँग सम्बन्धित मेष राशिका व्यक्तिहरूलाई यो मध्य फलदायक रहनेछ। सुरुवातदेखि मार्चसम्ममा 5 भावमा शनिको दृष्टि छ। साँचो प्रेम गर्ने व्यक्तिहरूलाई त्यति राम्रो नहुने देखिन्छ। केही अप्ठ्यारा परिस्थितिहरू छुट्टिने, ब्रेकअप हुने, केतुको प्रभावले असमझदारी निम्ताउने, आपसमा सम्बन्ध त्यति राम्रो नहुने, शङ्कापदको र अर्काप्रति वफादार रहनु धेरै महत्त्वपूर्ण हुन्छ। एकअर्काको भावनालाई बुझ्नु अति आवश्यक छ, नत्र अनुकूलता हुने देखिँदैन, नत्र विभिन्न कमजोरीहरू आउन सक्छन्। 2025 लागि वैवाहिक जीवन र सन्तानको विषयमा हेर्दाखेरि तपाईँको जो विवाह उमेर पुगेका व्यक्तिहरू र विवाहसँग बाँधिनुभएका व्यक्तिहरूलाई यो वर्ष केही मामिलामा शुभ हुनेछ। सुरुवातदेखि मध्यमसम्ममा तपाईँलाई दोस्रो घरमा बृहस्पतिले राम्रो प्रतिफल, घर परिवारको सदस्यसँगको राम्रो मद्दतहरू र जस्तो अवस्थामा विवाहको योगहरू जो अभावित हुनुहुन्थ्यो उहाँहरूलाई विवाहको योग जुरेको छ। यसै गरी यो महिनामा तपाईँको मध्यपछि बृहस्पति 7 घरमा प्रवेश गर्दाखेरि विवाहको सम्भावना सिर्जना हुनेछ। वैवाहिक जीवनको कुरा गर्दा यस मामिलामा तपाईँलाई केही राम्रो नतिजा आउन सक्छ र अनुसार वैवाहिक जीवनमा केही सुखमय रहन सक्ने देखिन्छ। अब मेष राशिका व्यक्तिहरूलाई हामीले समग्रमा हेर्दाखेरि पारिवारिक र गृह जीवनको बारेमा हेर्दा यो वर्ष निकै राम्रो प्रतिफल, परिणाम, सुफलको योगहरू र बिचबिचमा थोरै मनमुटाव चाहिँ हुन सक्ने देखिन्छ। यदि अनावश्यक जिद्दी, घमण्डी, असमझदारी र असमझदारीका कारणले चाहिँ अप्ठ्यारो परिस्थिति पनि बन्न सक्छ। तर्क वितर्कसँग जोगिनुपर्ने हुन्छ। जिद्दी घमण्डबाट जोगिनुपर्छ, विवादबाट जोगिनुपर्छ, कानुन विरुद्ध र घर परिवारको विवादबाट जोगिनुपर्छ, नत्र एकदमै अशान्ति रहन सक्छ। मिश्रित परिणाम फल प्राप्ति मेष राशिका व्यक्तिलाई अनावश्यक बाधा अवरोध आदिबाट जोगिनुपर्छ। सुन्दर योग बनाउनका लागि तपाईँले मनलाई शान्ति राखेर सबैको भावना बुझेर अगाडि बढ्नुपर्ने हुन्छ र केही निष्ठा तपाईँको लागि पारिवारिक सदस्यसँग केही राम्रो परिवारको जीवन अनि मात्र राम्रो रहनेछ। अब 2025 लागि तपाईँको भूमि, भवन, कार, बाइक, स्कुटरको बारेमा कुरा गर्दैछु मैले। 2025 घर, जग्गा, जमिन मामिलामा नतिजा राम्ररी देखिएको छ। खरिद गर्नुहुने
बिक्री गर्ने शुभ योगहरू छन्। तपाईँले यो बेलामा घर घडेरी दुवै लिन सक्नुहुन्छ, बनाउन पनि सक्नुहुन्छ र प्रयासहरू ठुलो तपाईँको लागि सफल हुनेछ। कुनै पनि इमान्दारितापूर्वक गरेका कामहरू सफल भएर जानेछन् र तपाईँको लागि आर्थिक जमिन भवनको भूमिको योगहरू देखिन्छ। सवारी साधन लगायत तपाईँलाई अनेक प्रकारका लाभहरू देखिनेछन् र ठेक्का पट्टाका कामहरूमा पनि लाभहरू प्राप्ति हुनेछ। बुद्धिको प्रयोग गरेर काम गर्नुपर्ने हुन्छ। आत्तिएर हतारिएर कुनै पनि काम नगर्नु होला। सवारी साधन र तपाईँका लागि पुराना कुनै कार बाइकहरू बिक्रीमा पनि गर्न सक्ने देखिन्छ। नयाँ वाहनको योगहरू प्राप्ति हुनेछ। यस समयमा सवारी साधन लगायत तपाईँका लागि नयाँ नयाँ चिजहरूको देखा पर्नेछ। परिश्रमको फलको प्राप्ति गर्ने योगहरू रहेका छन्। वास्तविक जीवन अब शनिको साढे सतीको दशा चल्नेछ। मेष राशिका व्यक्तिलाई दैनिक रूपमा हनुमान सुन्दरकाण्डको पाठ गर्ने, हरेक बिहिबार मन्दिरमा चनाको लड्डु जडाउने, माता दुर्गाको नियमित रूपमा पूजा गर्ने, तेस्रो महिना कन्या भोजन गराउने, हर तेस्रो महिनामा कन्या भोजन गराउने, त्यसकारणले तपाईँको लागि निकै राम्रो प्रतिफल परिणामको प्राप्ति हुनेछ। मेष राशिका व्यक्तिले जीवनका विभिन्न क्षेत्रमा अनुकूल परिणाम प्राप्त गर्नेछन् र उन्नति गर्नेछन्। यो वर्षभरि तपाईँलाई विलासिताको सवारी साधन पनि मिल्नेछ। मेष राशिका सबैभन्दा ठुलो समस्या भनेको मनको चञ्चलता र मन धैर्य नहुने 2025। मेष राशिको लागि साढे सती 29 मार्च 2025 सुरु हुनेछ। मेष राशिका लागि यो साढे सतीको दशामा तपाईँको लागि 31 मे 2032 रहनेछ साढे सतीको दशा। अब प्रारम्भ हुनेछ यस्तो परिवेश परिस्थितिमा तपाईँले मैले भनेका विधि विधानहरू लाई चाहिँ प्राथमिकता दिएर त्यसको विधि गरेर अगाडि बढ्नुहोस्। पक्कै पनि तपाईँको जीवन सफल उन्नति प्रगतिहरू हुनेछ। राधेश्याम हरहर महादेव। यस्तै प्रकारका म भिडियोहरू फेरि लिएर आउनेछु। के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख अशान्ति भय रोग ऋणले छोडेको छैन, वैवाहिक जीवन प्रेम जीवन सन्तान व्यवसाय अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह व्रतबन्ध आदि पूजा पाठ ग्रह शान्ति लगायत तन्त्र मन्त्र विधि विधान वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झाउन सक्नुहुन्छ। नमस्कार।